अहिलेको संसदको रक्षा होस्, मध्यावधि नहोस्, अन्यलतामा बहुमत र अल्पमतको नाममा भित्र के भन्छ अरे हलभित्र विभाजित हुनुभन्दा एउटा मुख्यमन्त्रीले चाहिँ मध्यावधि रोक्ने खालको बाटो पहिल्याउँ भनेर खोज्नुभएको होला भने मैले 47 मान्यज्यूहरूको सयमा म मुख्यमन्त्री बनेकै उस हुँदै म कुनै लेटर प्याडमा कुनै पार्टीको झन्डामा मुख्यमन्त्री बनेको होइन। मैले मुख्यमन्त्री बन्दा हो मेरो पार्टीको बहुमत दुई तिहाई बहुमत फरक थियो सभामुख महोदय, एक तिहाई मात्रैले हामीले सही गऱ्यौँ र त्यसमा 1/8 भयो, 8/47 भयो, 47/86 भएको जग जाहेर छ सभामुख महोदय। त्यस कारणले मत जन्मिँदा कहिले पनि बहुमत भएर जन्मिँदैन, मत पहिले एउटै जन्मिन्छ। किनभने मलाई राम्रोसँग थाहा छ संविधान बनाउने विद्वानहरूको यसमा भूमिका छ, यही संसदभित्र हुनुहुन्छ उहाँले राम्रोसँगले बुझ्नुभएको छ। तर पनि एकचोटि के भन्छ नि संसदमा प्रदेश संसद भनेका त यसो के हुन् कि भन्ने हिसाबले यसो अल्मल्याउन पाइन्छ कि भन्ने हिसाबले यसो हुन पनि सक्छ सभामुखोदय। त्यसलाई त्यस कारणले गर्दाखेरि म त धेरै के भन्छ यसमा गएर टिका टिप्पणी गर्नुपर्छ जस्तो लाग्दैन। मैले अस्ति भर्खरै सभामुख महोदय सङ्घीय सरकारमा गएर त्यही मान्छे त्यही व्यक्ति त्यति नै पढेको व्यक्ति सङ्घीय संसदमा जित्यो भने काबिल हुने उसको काँध दह्रो हुने, त्यही व्यक्ति प्रदेशमा जित्यो भने चाहिँ कमजोर हुने गर्नै सक्दैन भन्ने यिनीहरूले धान्नै सक्दैनन् भन्ने सिद्धान्त केन्द्रीय मानसिकताबाट केन्द्रीकृत मानसिकताबाट त्याग्नुपर्छ भनेर मैले त्यहाँ कुरा उठाएको थिएँ सभामुख महोदय। त्यसैले म धेरै कुरा मैले गर्न चाहिने सभामुख महोदय। अब यो धेरै कुरा कसरी गर्नु सभामुख महोदय, एक सेकेन्ड एक मिनट भनेर भन्नुभएको छ, फेरि कानुनविद पनि हुनुहुन्छ, मैले धेरै उहाँलाई जवाफ पनि दिन मिल्दैन। तर अल्पमतकै सरकारमा